हेलो फ्रेंड्स, आज हामीलाई एउटा क्वेशन दिएको छ। इफ ए भेक्टर एंड बी भेक्टर आर नॉन जीरो भेक्टर्स देन इट इज पॉसिबल फॉर ए भेक्टर एंड ए क्रॉस बी भेक्टर एंड ए भेक्टर डॉट बी भेक्टर बोथ टू बी जीरो। भन्नुको अर्थ दुईटा भेक्टर दिएको छ, ए भेक्टर र बी भेक्टर, र यो नन जीरो भेक्टर्स हो, जीरो भेक्टर्स होइन। भन्नुको अर्थ जीरो भेक्टर्स भएको भए त निकाल्नै सक्दैन। त्यसैले यहाँ भनिदिएको छ पहिला नै यो जीरो भेक्टर्स होइन र इट इज पोसिबल कि यो सम्भव छ ए भेक्टर क्रस बी भेक्टर एंड ए भेक्टर डट बी भेक्टर। भन्नुको अर्थ क्रस प्रोडक्ट एंड डट प्रोडक्ट के दुवै जीरो हुनु पोसिबल छ। अब आऊ हेरौँ हामी हुन्छ कि हुँदैन। अब भेरिएबलबाट हामी हेर्न कोसिस गर्छौँ, किनभने अब कति लिने हामी नम्बर्स त लिँदै लिँदै थाक्छौँ नि। लाखौं करोडौं नम्बर्स छ भने भेरिएबल्सलाई युज गरेर, फर्मुलालाई युज गरेर यो पत्ता लगाउने हो। कसरी? अब हेर्नुस्, हामीलाई थाहा छ ए भेक्टर, हामीलाई थाहा छ मार्करै नचलेको, हामीलाई थाहा छ ए भेक्टर डट क्रस बी भेक्टर इज इक्वल्स टू एबी साइन थीटा, अनि यो डाइरेक्सन हो कि होइन। अब हेरौँ, यदि म मान लिऊँ यदि मेरो थीटा जीरो लिइरहेको छु भने, यदि थीटा जीरो लिन्छु भने हाम्रो के हुन्छ, एबी साइन जीरो। अनि साइन जीरो हुँदाखेरि यदि साइन थीटा 0 डिग्री छ भने साइन 0 डिग्री हुन्छ, र साइन 0 को भ्यालु के हुन्छ भने साइन 0 को 0 ही हुन्छ भ्यालु। भने यो होल भ्यालु मेरो 0 भइहाल्यो, 0 भइहाल्यो। सिमिलरली म के गरिरहेको छु भने ए भेक्टर डट बी भेक्टर, अब यहाँ यो भइहाल्यो हाम्रो क्रस प्रोडक्ट। अब डट प्रोडक्ट निकाल्ने हो। अब डट प्रोडक्ट को फर्मुला के हो भने एबी साइन कस थीटा, इसमा डाइरेक्सन हुँदैन। र म जब यसमा कोस को यो थीटा को भ्यालु 0 हाल्छु भने यहाँ कोस 0 को भ्यालु के भइहाल्छ, 1, भने हाम्रो भ्यालु एबी आइरहेको छ। के यो 0 र एबी इक्वल छ? छैन। छ त छैन, र एउटा त 0 भयो। हामी यो क्वेशन को अनुसार गर्नु पर्यो। यहाँ एबी त एउटा त ए भेक्टर क्रस प्रोडक्ट 0 भयो, तर अर्को हाम्रो डट प्रोडक्ट नन जीरो आइहाल्यो, केही स्केलर भ्यालु आइहाल्यो। अब नेक्स्ट सिमिलरली हामी के चेक गर्छौँ 90 डिग्रीमा। अब 90 डिग्रीमा चेक गर्ने हो भने ए क्रस बी भेक्टर इज इक्वल्स टू एबी साइन 90 डिग्री। अब म के गर्छु, यो थीटा को भ्यालु 90 डिग्री लिन्छु। थीटा को भ्यालु 90 डिग्री लिन्छु भने कति आउँछ त, एबी साइन 90 डिग्री भनेको एबी अनि साइन 90 को भ्यालु 1 हुन्छ भने एबी यहाँ भेक्टर हाम्रो युनिट भेक्टर। अब यहाँ हेरौँ त केही स्केलर भ्यालु विथ द भेक्टर आयो, तर यदि म त्यही अब डट प्रोडक्ट निकाल्छु यसको एबी कस 90 डिग्री, त हेरौँ त यसको भ्यालु अब 0 आउँछ। कस 90 को भ्यालु 0 हो भने यो 0 आयो। त यहाँ के हामी हेरिरहेछौँ, एउटा लिइरहेछौँ भने अर्को स्केलर आइरहेछ, फेरि अर्को स्केलर आइरहेछ भने डट प्रोडक्ट हाम्रो 0 आइहालिदिरहेछ। भन्नुको अर्थ एउटा कुनै पर्टिकुलर एंगलमा दुवै सेटिस्फाई गरिरहेको छैन। त्यसैले हामी के भन्न सक्छौँ भने इट इज नट पोसिबल, इट इज नट पोसिबल फर ए क्रस बी एंड